काठमाडौँबाट पोखराको लागि उडान भरेको यति एयरको विमान पोखरामा दुर्घटनामा सबै सवार 72 जनाको मृत्यु भएको आशंका। पोखरा विमान दुर्घटनाको अपडेट। 31 जनाको शव निकालियो। खोजमा फँसेका शव निकाल्ने प्रयास जारी। हालसम्म 64 जनाको शव फेला। जहाज दुर्घटनापछि पोखराका सबै उडान स्थगित। घटनास्थलबाट शवहरू निकाल्ने क्रम जारी। पोखरा विमान दुर्घटना जाँचबुझ आयोग गठन गर्न सरकारको निर्देशन। सोमबार भोलि सार्वजनिक बिदा दिने सरकारको घोषणा। आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न नेपाल सरकारको निर्देशन। गण्डकी अस्पतालका निर्देशक भन्छन्, हामी तैनात छौँ, जीवित कोही पनि ल्याइएको छैन। यति एयरलाइन्सले दियो विमान दुर्घटनाको आधिकारिक जानकारी। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने पोखरा जाने कार्यक्रम भयो स्थगित। माघे सङ्क्रान्तिको रौनक बीच शोकमा डुब्यो देश। दुर्घटनाग्रस्त विमानमा 53 जना नेपाली सहित 15 जना विदेशी सवार। पोखरा विमान दुर्घटनाप्रति देउबा र केपी शर्मा ओलीले गरे दुःख व्यक्त। पोखरा विमान दुर्घटनामा नेपालको आन्तरिक हवाई सेवामा सबैभन्दा ठूलो क्षति भएको अनुमान। यति एयरलाइन्सको टिकट रद्द गरेका पशुपति शर्माले भन्छन्, ग्रहले जोगायो। पोखरामा विमान दुर्घटना उद्धारका लागि हेलिकप्टर परिचालन। पोखरा विमान दुर्घटनामा चिनिया राजदूत छेनद्वारा दुःख व्यक्त। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा नजाने। गृहमन्त्रीले भने उद्धार कार्य प्रभावित होला भनेर नजाने निर्णय गर्यो। यतिको विमान दुर्घटना ट्रामा सेन्टरमा कार्यरत 2 जना डाक्टरका परिवार पनि परेको खुलासा। र विमानस्थल प्रमुख भन्छन्, ल्यान्डिङ क्लियरेन्स लिइसकेको विमान कसरी क्षतिको खोजमा खस्न पुग्यो यो अचम्मै भयो। दाहिने घुम्नुपर्ने जहाज आकाशमै देब्रे कोल्टिएको थियो। विमान दुर्घटनाबाट मृत्यु भएको शोकमा भोलि सरकारले सार्वजनिक बिदा दिँदै विमान दुर्घटनाको अपडेट। निकै डरलाग्दो। दुर्घटनास्थलबाट 3 जनाको जीवितै उद्धार गरिएको खुलासा। क्याप्टेन कमल केसी सहित चालक दलका 4 जना सदस्य अझै फेला परेनन्। त्रिभुवन विमानस्थलको कन्ट्रोल रुममै पुगेर गृहमन्त्री रवि लामिछाने र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अपडेट हेर्दै। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य समाचारतर्फ लागौँ। दर्शकबिन, सबैभन्दा पहिला त काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान आइतबार 10:55 पोखरामा निकै ठुलो दुःखद दुर्घटनामा परेको छ। दर्शक महानुभावहरू, दुर्घटनामा मृत्यु हुने सबैप्रति हाम्रो टिमबाट सबैलाई श्रद्धासुमन व्यक्त गर्न चाहन्छौँ। दर्शक महानुभावहरू, यसैबीच काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको विमान आइतबार 10:55 पोखरामा दुर्घटनामा परेको छ। N9 NNC ATR 72 वायुयान पोखरा विमानस्थलमा अवतरण गर्ने क्रममा पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीचमा रहेको सेती किनारामा दुर्घटना परेको यति एयरलाइन्सले जानकारी दिएको छ। विमानस्थलमा संख्या 68 यात्रु र चालक दलका 4 जना सदस्य रहेका थिए। हालसम्म दुर्घटनाको कारण पत्ता लाग्न सकेको छैन। मौसम र विमानस्थलको कारण भन्दा पनि विमानको ककपिटमा आएको खराबीका कारण दुर्घटना भएको हुन सक्ने प्राविधिक टोलीले जानकारी दिएको छ। कास्की जिल्लाका प्रमुख जिल्ला अधिकारी टेकबहादुर केसीले विमान दुर्घटनास्थलमा आगो नियन्त्रण गर्ने प्रयास भइरहेको बताएका छन्। उनले नेपालसँग कुराकानी गर्दै दुर्घटनाग्रस्त विमानबाट 36 जनाको शव निकालिएको र हालसम्म 64 जनाको शव फेला परेको जानकारी प्राप्त भएको छ। अन्यको खोजी भएको छ। दर्शकबिन, उनले विमानमा सवार भएका धेरैजसोलाई जीवित उद्धार गर्ने सम्भावना न्यून रहेको बताएका छन्। नेपाली सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको टोलीसहित 3वटै नेपालका सुरक्षाकर्मी
उद्धारमा परिचालन गरिएको हो। उनले घटनाको कारण अहिलेसम्म पत्ता नलागेको बताउँदै मौसम सफा रहेको तर विमानमा पुरानो विमानस्थलबाट नयाँ बस्दै गर्दा दुर्घटना भएको प्रारम्भिक अनुसन्धान गरिएको उनको भनाइरहेको छ। उक्त विमानमा 15 जना विदेशी सहित 68 जना सवार यात्रु रहेका थिए। 4 सदस्य चालक दल रहेका थिए भने सेती नदीको खोजमा दुर्घटनास्थल रहेको शव निकाल्न र घाइतेहरूको उद्धारमा कठिन भइरहेको उनले बताएका छन्। दर्शकबिन डेमो उडान गरेको जहाज नै दुर्घटनामा परेको खुलासा भएको छ। पोखरामा दुर्घटनामा भएको यति एयरलाइन्सको जहाज केही दिन अघि मात्रै पोखराकै अन्तर्राष्ट्रिय विमानस्थलमा डेमो उडान गरेको जहाज रहेको पाइएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको उद्घाटन गरेका बेला काठमाडौँबाट N9 ANC ATR 72 को जहाज डेमो उडान गरेको थियो। सोही जहाज आइतबार अर्थात् आज बिहान दुर्घटनामा परेको हो। अवतरण गर्ने क्रममा पोखराको पुरानो एयरपोर्ट र नयाँ एयरपोर्टको बीच रहेको सेती किनारमा दुर्घटनामा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच पोखरामा विमान दुर्घटनाको अपडेटमा यति बेला 64 जनाको शव फेला परेको खबर प्राप्त भएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको उद्धार कार्य अझै जारी रहेको छ। जिल्ला प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी उपरीक्षक SP अजय केसीका अनुसार अहिलेसम्म 30 जनाको शव अस्पताल पुर्याइएको बताइएको छ। स्वेतीको खोर्सीमा भएको दुर्घटनाको कारण उद्धार कार्यमा केही कठिनाई भएको केसीले जानकारी दिएका छन्। हामीले उद्धार जारी नै राखेका छौँ। अहिलेसम्म 30 जनाको शव अस्पताल पुर्याएका छौँ। थप 34 जनाको शव खोजमा देखिएको छ। खोज 300 मिटर तल भएका कारण शव निकाल्न अप्ठ्यारो भएको छ SP केसीले बताएका छन्। तर नागरिक उड्डयन प्राधिकरणले भने 29 जनाको मृत्यु भएको पुष्टि गरेको छ। प्राधिकरणले 2:30 बजेपछि अपडेट दिएको छैन भने काठमाडौँबाट 68 यात्रु र चालक दलका सदस्य सहित 72 जना बोकेर पोखरा उडेको विमान आइतबार बिहान पोखरा स्थित सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच यता काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न सरकारले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको छ। आइतबार बसेको मन्त्री परिषदको आकस्मिक बैठकले उच्चस्तरीय जाँचबुझ आयोग गठन गरेको सरकारका प्रवक्ता एवं अर्थमन्त्री विष्णु पौडेलले जानकारी दिएका छन्। पौडेलका अनुसार पूर्व सचिव नगेन्द्र घिमिरेको संयोजकत्वमा आयोग गठन गरिएको बताइएको छ। आयोगलाई 45 दिनभित्र प्रतिवेदन पेश गर्न समय समेत र निर्देशन समेत दिएको बताइएको छ। आयोगका सदस्य हवाई विज्ञ नेपाली सेनाका अवकाश प्राप्त क्याप्टेन दीप प्रकाश बास्तोला, अवकाश प्राप्त क्याप्टेन सुनिल थापा, जहाज मर्मत सम्भार विषयक इन्जिनियर एकराज जङ थापा र सांस्कृतिक पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय सचिव बुद्धिसागर लामिछानेलाई सदस्य सचिव तोकिएको बताइएको छ। त्यस्तै मन्त्री परिषद बैठकले भोलि सोमबार सार्वजनिक बिदा दिने निर्णय गरेको छ। विमान दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति श्रद्धाञ्जली अर्पण गर्दै शोक बिदा दिने निर्णय गरेको पौडेलले जानकारी दिएका छन्। आइतबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको विमान पोखरामा दुर्घटना भएको बताइएको हो। दर्शकबिन यसैबीच यति एयरलाइन्सले विमान दुर्घटनाको आधिकारिक बल्लक दिएको छ। आइतबार पोखरामा दुर्घटना परेको यति एयरलाइन्सको विमान अन्तिम पटक सेती खोज भन्ने स्थानमा सम्पर्कमा रहेको कम्पनीले जानकारी दिएको छ। एयरलाइन्सले विज्ञप्ति जारी गर्दै विमान आइतबार बिहान काठमाडौँबाट पोखराको लागि 10:32 बजे उडेको र अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनाग्रस्त भएको जानकारी दिएको छ। विमानमा चालक दलका 4 जना सदस्य सहित 68 जना यात्रु सवार रहेको बताएको छ। यात्रु मध्ये 37 जना पुरुष, 25 जना महिला, 3 जना बच्चा, 3 जना शिशु रहेको जनाइएको छ। विमानमा भएका मध्ये 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन र 2 जना कोरियन, अर्जेन्टिनी, अस्ट्रेलिया, आइसिरी र फ्रान्सेली 1-1 जना रहेको बताइएको छ। दुर्घटनास्थलमा नेपाली सेना, सशस्त्र प्रहरी बल तथा नेपाल प्रहरीको टोलीको उद्धार भइरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन यसैबीच नेपाली काङ्ग्रेस र नेकपा एमाले पोखरामा आइतबार भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले दुर्घटनाप्रति दुःख व्यक्त गर्दै उद्धार कार्य तीव्र गर्न सरकारसँग आग्रह गरेका छन्। काङ्ग्रेस मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जारी गरेको विज्ञप्तिमा भनिएको छ, काठमाडौँबाट पोखराका लागि आज बिहान 10:30 बजे उडेको चालक दलका 4 जना सदस्य सहित 68 यात्रु सवार रहेको यति एयरलाइन्सको
विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थल नजिक दुर्घटना भएको घटनाप्रति नेपाली काङ्ग्रेसका सभापति श्री शेरबहादुर देउवाले गहिरो दुःख व्यक्त गर्नुभएको छ। साथै सभापति श्री शेरबहादुर देउवाले सबै संयन्त्रलाई परिचालन गरी उद्धार कार्यलाई तीव्रता पार्न सरकार लगायत सम्बन्ध पक्षसँग आग्रह गर्नुभएको बताइएको छ। यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले दुर्घटनाको खबरले आफू अत्यन्त दुखी भएको बताएका छन्। उनले फेसबुकमा लेखेका छन्, काठमाडौँबाट 68 जना सवार लिएर पोखरा उडेको एटी एयरलाइन्सको NASC ATR 72 जहाज आज बिहान पोखरा त्रासदायीपूर्ण दुर्घटनामा परेका खबरले अत्यन्त दुखी छु। दुर्घटनामा ज्यान गुमाउनेहरूप्रति सबैप्रति हार्दिक भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोकाकुल परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु, केपी शर्मा ओलीले भनेका छन्। दुर्घटनाको प्रभावकारी उद्धारका लागि सरकारसँग आग्रह गरेको समेत केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहित मन्त्रीहरू पोखरा जाने कार्यक्रम स्थगित भएको छ। यति एयरलाइन्सको विमान दुर्घटना भएपछि बसेको मन्त्री परिषदको बैठकमा जाने भन्ने भए पनि अन्तिममा आएर त्यहाँ नजाने निर्णय भएको उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बताएका छन्। आफूहरू जाँदा उद्धार प्रभावित हुन सक्ने देखिएको जनाउँदै उनले फेसबुकमा लेखेका छन्, पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाप्रति गहिरो दुःख व्यक्त गर्दै खोजी तथा उद्धार कार्यका लागि सबै सुरक्षा निकाय सहित सरकारी संयन्त्रहरू परिचालन गरिएको जानकारी गराउँदछु। दुर्घटना स्थलबाट केही शवहरू निकालिएका छन् भने थप उद्धारको कार्य जारी रहेको छ। यस अवस्थामा म सम्माननीय प्रधानमन्त्रीज्यू त्यहाँ उद्धार कार्य झन प्रभावित होला भनेर हामीले त्यहाँको अहिले तत्कालका लागि नजाने निर्णय गरेको उनले बताएका हुन्। काठमाडौँबाट लिनुपर्ने निर्णय र उद्धार लगायतका कार्यकर्तामा कुनै पनि कसर बाँकी नरहेको गरी जुटिरहेको समेत उनले उल्लेख गरेका छन्। उनले शोकको घडीमा भोलिका लागि तय भएका सबै औपचारिक तथा सार्वजनिक कार्यक्रमहरू स्थगित गरिएको पनि जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पोखरा विमान दुर्घटनामा चिनिया राजदूतले समेत दुःख व्यक्त गरेका छन्। नेपालका लागि नवनियुक्त चिनिया राजदूत छेन साङले पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा दुःख व्यक्त गरेका हुन्। राजदूत छेनले ट्विटर मार्फत घटनाप्रति दुःख व्यक्त गर्दै मृतक परिवारप्रति संवेदना प्रकट गरेका छन्। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाले म निकै स्तब्ध छु। यस दुःखद घडीमा हाम्रो विचार सहानुभूति नेपाली जनताको साथमा छ। मृतकहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दछु। शोक सम्पन्न परिवारहरूप्रति समवेदना प्रकट गर्न चाहन्छु, राजदूत छेन्सीले ट्विटरमा उल्लेख गरेका छन्। काठमाडौँबाट 68 जना यात्रु र चालक दलका 4 सदस्य लिएर पोखराका लागि उडेको यति एयरलाइन्सको NASC ATR 72 जहाज पोखरामा निकै दुःखद तरिकाले दुर्घटना भएको छ। दर्शकबिन यसैबीच यता आज भएको यति एयरलाइन्सको दुर्घटनाबाट बाल बचेका चर्चित लोकगायक पशुपति शर्माले भाग्यले र गरले बचाएको बताएका छन्। चर्चित लोकगायक पशुपति शर्माले भाग्यवश यो दुर्घटनामा पर्नबाट जोगिएका छन्। उनले आज यही विमानबाट पोखरा जाने टिकट रद्द गराएका थिए। साथै पोखराबाट फर्किन आज विमानको प्रतीक्षामा रहेका थिए। अचानक दुर्घटनाको खबर आएपछि उनी स्तब्ध रहेका छन्। कर्मरक गरले आफू दुर्घटनाबाट बचेको उनको भनाइरहेको छ। एक कुराकानीमा उनले यस्तो बताएका हुन्, खासमा उनले भने आज मेरो यही विमानमा पोखरा आउने कुरा थियो, तर मेरा अरू पनि कामहरू भएकाले गर्दा आजको फ्लाइट क्यान्सल गरेर म 2 दिन अघि नै बुद्ध एयरबाट पोखरा आएको थिएँ। आज म पोखराको कार्यक्रम सकेर काठमाडौँ फर्किने आँटेको हो। फ्लाइट कुरिरहेको थिएँ। विमान दुर्घटनाको खबर आउँदा म यही नै थिएँ, उनले बताएका छन्। हामी त अब अवतरण हुन्छ भनेर पर्खेर बसेका थियौँ। पछि दुर्घटनाको समाचार देखेपछि साह्रै नमजा लाग्यो, रुन मन लाग्यो। मेरा कतिपय साथीहरू जानुभयो, हेर्नुभयो, मलाई पनि जाउँ भन्दै हुनुहुन्थ्यो, तर त्यहाँ गएर हामीले न उद्धार गर्न सक्छौँ न त अरू केही, बेकारमा हो हल्ला र उद्धारमा अवरोध हुन्छ भनेर म चाहिँ नगएको पशुपति शर्माले जानकारी दिएका छन्।
दर्शकबिन यसैबीच यता सरकारले आन्तरिक उडानका सबै विमानको प्राविधिक परीक्षण गर्न निर्देशन दिएको छ। पोखरामा यति एयरलाइन्सको विमान दुर्घटनापछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले आगामी दिनमा दुर्घटना हुन नदिन वायु सेवा कम्पनीहरूलाई यस्तो निर्देशन दिएको हो। त्यसको अनुगमनको जिम्मेवारी नागरिक उड्डयन प्राधिकरणलाई तोकिएको छ। यस्तै बैठकले विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। पूर्व सचिव नगेन्द्र घिमिरेको नेतृत्वमा 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको जानकारी प्राप्त भएको छ। बैठकले विमान दुर्घटनाको शोकमा भोलि सार्वजनिक बिदा दिने समेत निर्णय गरेको छ। दुर्घटनाको कारण भन्ने खुल्न सकेको छैन। जहाजमा 72 जना सवार रहेका थिए, 68 जना यात्रु र 4 जना चालक दलका सदस्य सवार रहेका थिए भने विमानमा 53 जना नेपाली र 15 जना विदेशी नागरिक रहेको जानकारी प्राप्त भएको हो। दर्शकबिन यसैबीच भर्खरै मात्र प्राप्त जानकारी अनुसार पोखरामा विमान दुर्घटना भएको 68 जनाकै मृत्यु भएको पुष्टि भएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 68 जनाको नै मृत्यु भएको पुष्टि भएको हो। आइतबार बिहान भएको दुर्घटनामा हालसम्म 68 जनाको मृत्यु भएको पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विमानमा 4 जना चालक दलका सदस्य सहित 72 जना रहेका थिए, जसमा 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र शिशु 3 जना रहेको प्राधिकरणले जानकारी दिएको छ। दर्शक महानुभावहरू, अन्ततः पोखराको विमानमा दुर्घटनामा पर्नेमा 68 जनाकै मृत्यु भएको पुष्टि भएको निकै दुःखद खबर आएको छ। दर्शकबिन यसैबीच यता श्रीमानको विमान दुर्घटनामा निधन भएपछि पाइलट बनेकी अन्जु खतिवडा पनि विमान दुर्घटनामै परेकी छिन्। विराटनगरकी अन्जुको काठमाडौँको बुढा नीलकण्ठका दीपक पोखरेलसँग विवाह भएको थियो। पोखरेल यति एयरलाइन्सको विमानमा को पाइलट थिए। उनी को पाइलट रहेको बेला सन् 2006मा जुम्लामा यतिको विमान दुर्घटना भएको थियो। सुर्खेतबाट जुम्लाका लागि उडेको उक्त विमान दुर्घटना हुँदा को पाइलट पोखरेलसँगै 9 जनाले ज्यान गुमाएका थिए। पाइलट श्रीमानको विमान दुर्घटनामा ज्यान गुमाएर पारिवारिक वियोगमा रहेकी अन्जुले पनि पाइलट नै बन्ने अठोट गरेकी थिइन्। त्यसपछि उनले आफ्नो अध्ययन पाइलटतर्फ मोडेकी हुन्। अमेरिका गएर पाइलट कोर्स पुरा गरिन्। अन्जुले नेपालमा झन्डै 100 उडान भरिसकेकी थिइन्। उनैको पाइलट अन्जुले श्रीमानकै जस्तो नियति भोग्नु परेको छ। दर्शक महानुभावहरू, विमान दुर्घटनामा श्रीमान गुमाएको झन्डै 17 वर्षपछि अन्जु पनि दुर्घटनामा परेकी छिन्। आइतबार पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा अन्जुसँगै 72 जना परेका छन्। विमानमा चालक दलका सदस्य 4 र बाँकी 68 जना यात्रु रहेका थिए। काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको 9N ANC ATR 72 वायुयान पोखराको नयाँ विमानस्थलमा अवतरण गर्ने क्रममा दुर्घटनामा परेको हो। बिहान 11:55 दुर्घटना भएको छ। दुर्घटनामा परेका मध्ये अहिलेसम्म 64 वटा शव निकालिएको र 68 जनाको मृत्यु भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन 64 वटा शव निकालिएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता तथा DSP शैलेन्द्र थापाले जानकारी दिएका छन्। दर्शकबिन यसैबीच यता पोखरामा दुर्घटनामा परेका यति एयरलाइन्सको विमानमा राष्ट्रिय ट्रमा सेन्टरमा कार्यरत एक डाक्टर दम्पति पनि सवार रहेको खुलेको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्सको 9N ANC ATR विमान बिहान पोखराको सेतीखोसमा दुर्घटना भएको थियो। विमानमा ट्रमा सेन्टरमा कार्यरत अर्थोपेडिक सर्जन डाक्टर सुशील श्रेष्ठ पनि सवार रहेको ट्रमा सेन्टरका निर्देशक डाक्टर रुद्र मरासिनीले जानकारी दिएका छन्। यस्तै उनकी श्रीमती डाक्टर सोना र उनीहरूको बच्चा समेत रहेको पाइएको छ। डाक्टर सुरेशले चिकित्सा विज्ञान राष्ट्रिय प्रतिष्ठान न्याम्सबाट अर्थोपेडिक सर्जरीमा MD गरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, आजको घटनाले सबैलाई स्तब्ध पारिदिएको छ। जताततै नेपालैभरि आज निकै रुवावासी चलेको छ। दर्शक महानुभावहरू, तपाईँहरूले यसबारे के भन्न चाहनुहुन्छ? नेपालमा यस्तो बारम्बार किन हुने गरेको छ, यसबारे पनि तपाईँहरूले आवाज उठाउन नभुल्नुहोला। दर्शकबिन, राष्ट्रपति विद्यादेवी भण्डारीले विमान दुर्घटनामा निधन भएका प्रति बल्ल दुःख व्यक्त गर्न
भ्याउनु भएको छ। दर्शक महानुभावहरू, यति बेला जहाज दुर्घटना हुँदा निकै दुःखद नेपालीहरूलाई स्तब्ध बनाएको छ। दर्शक महानुभावहरू, यसैको पलपलको रिपोर्ट तपाईहरू समक्ष हामीहरूले पुर्याएका छौँ। यो भिडियोलाई एउटा लाइक, शेयर र सब्स्क्राइब गरेर हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला र सबै सामु शेयर गरी पुर्याइदिन पनि नभुल्नुहोला। दर्शकबिन, विमान दुर्घटना हुँदाखेरि 40 जनाको शव फेला पारेको छ भने अन्य कैयौँको शव अप्ठ्यारो ठाउँमा हुँदा शव निकाल्न गाह्रो परेको बताइएको छ। दर्शकबिन, यति एयरलाइन्सको विमान दुर्घटनामा परेका 40 जनाको शव भेटिएको छ। आइतबार काठमाडौँबाट पोखराका लागि उडेको यति एयरलाइन्स प्रालीको NYT 6919 NC विमान 10:50 पोखरा टावरसँग सम्पर्कपछि दुर्घटना भएको बताइएको छ। पोखरा महानगरपालिकाका 17 घटनास्थित सेतीको खोजबाट 40 जनाको शव निकालिएको प्रहरीले जानकारी दिएको छ। विमानमा 68 जना सवार यात्रु रहेको जानकारी प्राप्त भएको छ। दुर्घटनास्थलबाट निकालिएको शव पोखरा स्थित गण्डकी अस्पतालमा राखिएको कास्कीका SP अजय केसीले जानकारी दिएका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार विमानस्थलमा 53 जना नेपाली, 5 जना भारतीय, 4 जना रसियन नागरिक, 1 जना आयरल्यान्डको नागरिक, अस्ट्रेलियन 1, अर्जेन्टिनी 1, कोरियन 2 र फ्रान्सेली नागरिक 1 जना सवार रहेको जानकारी प्राप्त भएको छ। विमानमा 4 जना चालक दलका सदस्य रहेका थिए। प्राविधिकका अनुसार क्याप्टेन कमल केसी सहित चालक दलका अन्जु खतिवडा, सिर्जना होङ्गाचु र ओसिन आले मगर सवार रहेको खबर प्राप्त भएको छ। यति बेला उनीहरूको स्थिति समेत अज्ञात रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पोखरा जाने भएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेपाली सेनाको हेलिकप्टरबाट पोखरा जान लागेका हुन्।